नमस्कार। भैरवा टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण अभिभावक विद्यार्थी भाइ बहिनीहरूमा म प्याप्सन रूपन्देहीले सञ्चालन गरेको यस शैक्षिक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैं आज पनि कक्षा 10 को नेपाली पाठ्यपुस्तक अध्यापन गराउनका निमित्त म उपस्थित भइसकेको छु। मलाई विश्वास छ मेरा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू टेलिभिजनको अगाडि आज पनि अध्ययन गर्नका निमित्त तयारी अवस्थामा बसिसक्नु भएको छ। अब म विलम्ब नगरी आजको विषयवस्तु यहाँहरू समक्ष राख्नेछु र केही कुरा यहाँहरूले आज पनि सिक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, हिजोको कक्षामा हामीले बुँदा टिपोट र सारांश लेखन सम्बन्धी केही नियमहरू जानिसकेका छौं, हामीले पढिसकेका छौं। बुँदा टिपोट भनेको के हो, बुँदा टिपोट लेख्न सिक्दा हुने फाइदाहरू के हुन् र बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् भन्ने सिलसिलावार रूपमा हामीले हिजो सिकिसकेका छौं। आज त्यस विषयमा मलाई लाग्छ धेरै चर्चा गर्नु पर्दैन। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ बुँदा टिपोट भनेको कुनै लामो लेख, रचना वा घटना विवरणलाई कुनै लामो किसिमको रचना, घटना विवरणलाई सजिलो तरिकाबाट हामीले त्यसलाई सम्झिनका निमित्त, त्यसलाई जान्नका निमित्त र त्यसको भावबोध गर्नका निमित्त गरिने टिपोट जुन बुँदा टिपोट हो भनेर हिजो हामीले पढिसकेका छौं। त्यसैगरी सारांश लेखन के हो र सारांश लेखन गर्दा हामीलाई के कस्ता फाइदाहरू हुन्छन् त? सारांश लेखन पनि कुनै पनि किसिमका रचनाहरूको महत्त्वपूर्ण कुराहरू, त्यसको मुख्य भावलाई नछुटाई हामीले अनुच्छेदका रूपमा, वाक्यांश सहित अनुच्छेदका रूपमा गरिने पुनर्लेखन सारांश लेखन हो भनेर हिजोको कक्षामा हामीले सिकेका थियौं। विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईहरूलाई नेपाली किताबको अभ्यासबाट बुँदा टिपोट गर्न जुन सोधिएको थियो, पहिलो पाठमै हामीलाई जुन सोधिएको थियो पेज नम्बर 6 को प्रश्न नम्बर 10 मा पाठको 10औं अनुच्छेद पढी मुख्य 4वटा बुँदाहरू टिप्नुहोस् भनेर जुन हामीलाई यहाँ अभ्यास गराउन खोजेको छ, मैले त्यो गृह कार्यको रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई जिम्मेवारी सुम्पेको थिएँ। मलाई विश्वास छ विद्यार्थी भाइ बहिनीहरूले त्यसबाट बुँदा टिपोट गर्नुभयो। अब त्यो बुँदा टिपोट यहाँहरूको सही भयो या भएन, यहाँहरूले आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ, किनकि अब यसपछि हिजो बाँकी रहेको विषयवस्तुलाई चर्चा गर्नेछौँ। मैले टेलिभिजन स्क्रिनमा हिजो देखाए जस्तै एउटा अनुच्छेद, यही पहिलो पाठ, यही जन्मभूमि कथाको अन्तिम अनुच्छेद यहाँहरूलाई मैले हिजो टेलिभिजनमा जसरी देखाएको थिएँ, आज त्यहीबाट फेरि हामी आजको कक्षा सुरु गर्नेछौँ। टेलिभिजन स्क्रिनमा जुन अनुच्छेद यहाँहरूले देखिरहनु भएको छ, मैले बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् भनेर हिजो मैले भनेको थिएँ। सबैभन्दा पहिला बुँदा टिपोट गर्दा त्यसको भाव बोध गर्नुस् र त्यहाँका महत्त्वपूर्ण कुराहरूलाई रेखाङ्कन गर्नुस्। महत्त्वपूर्ण कुरालाई रेखाङ्कन गर्नुभयो भने बुँदा टिपोट गर्दा सजिलो हुनेछ भनेर यो कुरा मैले सिकाएको थिएँ। त्यही अनुसार मैले यहाँ दिएको अनुच्छेदमा पनि, यो जन्मभूमि कथाको अन्तिम अनुच्छेद हो, यो अनुच्छेदबाट हामीलाई परीक्षामा प्राय गरी बुँदा टिपोट गरी सारांश लेखन गर्नुहोस् भनेर सोधिरहेको छ। जुन नमुना प्रश्न मैले तपाईलाई यहाँ देखाइरहेको छु। अब म आजको कक्षामा के सिकाउन गइरहेको छु कि रेखाङ्कन गर्दा ध्यान दिनुपर्ने कुराहरू आखिर के हुन् त? तपाईलाई मैले रेखाङ्कन गर्न भनेको थिएँ भने मैले यहाँ यस अनुच्छेदमा विभिन्न महत्त्वपूर्ण कुराहरूलाई रंगीन बनाएको छु। देखिरहनु भएको छ नि, हैन?
पहिलो वाक्यमा थियो रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्यो। दोस्रो वाक्य थियो उनीहरू अयोध्या फर्किने भए। तेस्रो वाक्य थियो रामचन्द्रले सम्झाई बुझाई गरेपछि विभीषण लङ्काको राजा हुन तयार भए। मैले यहाँ रङ्गीन बनाएको कुरा विद्यार्थी भाइ बहिनीहरूले देखिरहनु भएको छ। अब यसो हेर्नुस् त कि जसरी मैले रेखाङ्कन गर्नुहोला तपाईले आफ्नो प्रश्नपत्रमा भनेर भनेको थिएँ, त्यसै गरी यसलाई मैले रङ्गीन बनाएर देखाएँ। अब यसको मुख्य भाव नछुट्ने गरी यसबाट एउटा बुँदा हामी तयार गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ बुँदा तयार गर्दा त्यहाँ समापक क्रिया अथवा समापिका क्रियाको प्रयोग हुँदैन, असमापिका क्रियाको हामी प्रयोग गर्दछौँ। असमापिका क्रियाको प्रयोग गर्दै अब यी वाक्यबाट एउटा बुँदा तयार गर्ने प्रयत्न गरौँ त कस्तो बुँदा बन्दो रहेछ। म तपाईलाई अब यसको नमुना वाक्य देखाउन गइरहेको छु है त। लक्ष्मणको चित्त बुझाई विभीषणलाई लङ्काको राजा बनाएर रामचन्द्र अयोध्या फर्किएका। हेर्नुस् त अघि मैले जुन तपाईलाई टेलिभिजनमा जुन अनुच्छेद देखाएँ र ती तीनवटा वाक्यमा हामीले त्यसलाई रेखाङ्कन गर्यौं अथवा त्यहाँ रङ्गीन बनायौं, त्यसको मुख्य भाव नछुट्ने गरी एउटा बुँदा टिपोट गर्ने प्रयास गर्यौं। यो नमुना बुँदा मैले तपाईलाई देखाइरहेको छु कि लक्ष्मणको चित्त बुझाई विभीषणलाई लङ्काको राजा बनाएर रामचन्द्र अयोध्या फर्किएका। हामीले बुँदा टिपोटमा समापक क्रियाको प्रयोग गर्दैनौं, यहाँ असमापक क्रियाको प्रयोग भएको छ। के यो बुँदा पूर्ण भयो त? एकचोटि हेर्नुस् है, यो बुँदामा केही कुरा छुट्यो कि? हामीले छुटाउनै नहुने कुरा केही छुट्यो कि? त्यसतर्फ ध्यान दिनुपर्छ है। प्राय गरी विद्यार्थी भाइ बहिनीहरूले बुँदा टिपोट त गर्नुहुन्छ, तर किन सजिलो भएर हो कि या ध्यान कम भएर हो? सजिलो भएको हुनाले ध्यान कम हुन सक्छ, त्यसैले कहीँ न कहीँ तपाईहरूले त्रुटि गर्नुहुन्छ भनेको थिएँ। यहाँ हामीले छुटाउनु नहुने कुरा अल्पविराम हामीले दिनुपर्ने हुन्छ। अल्पविराम, यहाँ अल्पविराम चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ। यति गर्यौं भने हामीलाई एउटा बुँदा पूर्ण भएको हामीले सम्झिन सक्छौं। यो एउटा बुँदा तयार भयो। यसै गरी हामी चारवटा बुँदा तयार गर्नु छ र त्यसपछि सारांश अथवा त्यसलाई संक्षेपीकरण गर्नु छ। अब ख नम्बरका लागि फेरि एकचोटि अघिको अनुच्छेद हेरौं है त। त्यस अनुच्छेदमा रङ्गीन गरिएका कुराहरूबाट हामीले अर्को वाक्य बनाउन सक्छौं। त्यहाँ के छ हेर्नुस् त। अयोध्यावासीले उनीहरूलाई भव्य स्वागत गरे। त्यसपछि रामचन्द्र अयोध्याको राजा भए
अब राजा भएको कुरा पनि छोड्नु भएन। फेरि त्यहाँका अयोध्यावासीले भव्य स्वागत गरे भन्ने कुरा पनि हामीले सकेसम्म छुटाउनु भएन, त्यसलाई पनि राख्नु पर्यो। अनि त्यसपछि उनले राजा भइसकेपछि गरे कस्तो क्रियाकलाप गरे त? उनले सदैव जनताको निर्णयलाई आत्मसात गरे। ल हेर्नुहोस् त, जनताको निर्णयलाई आत्मसात सबै राजाले गर्दैनन्। रामचन्द्रले जो गर्नुभयो त्यो मुख्य कुरा थियो, त्यसैले हामीले त्यहाँ त्यसलाई पनि जनताको निर्णयलाई आत्मसात गरे भन्नेमा पनि हामीले रंगीन बनायौं र यी कुराहरू यसका महत्त्वपूर्ण रहेछन् है भन्ने कुरा हामीले त्यसबाट अनुभव गर्यौं, त्यसको भावलाई हामीले यसरी बुझ्यौं। अब ख नम्बरको अर्को बुँदा कस्तो बन्न सक्दो रहेछ त एकचोटि फेरि हेरौं है त। अयोध्यावासीको भव्य स्वागतपछि राजा भई जननिर्णयलाई आत्मसात गरेका। ल हेर्नुस् त, हामीले अर्को दोस्रो बुँदा पनि तयार गर्यौं। दोस्रो बुँदाको नमुना तयार भइसकेको छ कि अघिका ती 3 वाक्यबाट मुख्य कुरा, जिस्ट कुरा भनिन्छ नि हैन, त्यो मुख्य कुरालाई नछुटाउने या छुटाउने प्रयास हामीले गरेका छैनौं। अयोध्यावासीको भव्य स्वागतपछि राजा भई जननिर्णयलाई आत्मसात गरेका। अघि त्यहाँ अनुच्छेदमा जनताको निर्णयलाई भन्ने थियो, त्यसलाई हामीले ती दुईटा शब्दलाई एउटै शब्द बनाउने प्रयास गर्यौं, किनकि हामीले फेरि अनुच्छेदमा हाम्रो संक्षेपीकरणमा शब्दको पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसैले जननिर्णय एकै ठाउँले एउटै ढिकामा लेख्न मिल्ने, त्यसै कारणले गर्दा जननिर्णयलाई आत्मसात गरेका। अर्को कुरा मैले के छुटाएँ यहाँनिर हो, यहाँ पनि अल्पविराम छुटेको छ। यो अल्पविराम पनि हामी छुटाउनु भएन। यसरी हामीले अघिको अनुच्छेदबाट 2 वटा बुँदा तयार गर्यौं। अब तेस्रो बुँदा कस्तो बन्न सक्ने त एकचोटि फेरि अनुच्छेद हेरौं त। अघिको अनुच्छेद ल हेर्नुस् त, उनी एउटा असल र आदर्श शासकका रूपमा स्थापित भए। अब त्यहाँबाट आदर्श शासकका रूपमा स्थापित भन्नेलाई हामीले रंगीन बनायौं। त्यसपछि उनको शासन व्यवस्था अरूका लागि पनि अनुकरणीय बन्यो। अब सबैको शासन व्यवस्था अनुकरणीय हुन सक्दैन, नहुन सक्छ, त्यसैले त्यसलाई पनि हामीले रंगीन बनायौं। त्यसैले हरेक असल राज्य व्यवस्थालाई राम राज्य भन्न थालियो। ल हेर्नुस् त, राम राज्य सबै राज्य व्यवस्थालाई अथवा हरेक राज्य व्यवस्थालाई राम राज्य भन्न सकिँदैन। त्यसरी आदर्श सहितको आदर्श व्यवस्थापन, जननिर्णयलाई आत्मसात सहितको हरेक असल राज्य व्यवस्था यदि छ भने त्यसलाई राम राज्य कहलिने हामीले कथामा पनि पढेका थियौं। यहाँ पनि त्यो कुरा छ भने हामीले राम राज्य व्यवस्थालाई राम राज्य भन्न थालियो, त्यसबाट राज्य व्यवस्थालाई राम राज्य, अब यो कुरा पनि छुट्नु हुँदैन है भनेर हामीले यहाँ यसलाई पनि रंगीन बनायौं। अब तेस्रो बुँदा कस्तो हुन सक्छ त एकचोटि फेरि हेरौं है त। तेस्रो बुँदा हेरौं है। आदर्श
शासन व्यवस्थाको कारण राम राज्यको स्थापना। आदर्श शासन व्यवस्था पनि त्यहाँ रामचन्द्रले स्थापित गर्नुभयो र सँगसँगै त्यस किसिमको हरेक आदर्श शासन व्यवस्थालाई असल र आदर्श शासन व्यवस्थालाई राम राज्य जुन भन्न थालिएको थियो त्यसको स्थापना भयो है भनेर हामीले मुख्य कुरा नछुटाई हामीले अर्को तेस्रो बुँदा पनि तयार गर्यौं। यसमा पनि अल्प विराम नछुटाऊ है। यति गरियो भने हामीले तीनवटा बुँदा पनि पूरा गरेको ठहर्नेछ। त्यसपछि अब फेरि चौथो अथवा अन्तिम बुँदा फेरि यो अनुच्छेदबाटै हामी निकालौं है त चौथो बुँदा। यसरी लङ्काको सारा वैभव त्यागी आफ्नो जन्मभूमिमा फर्किएर जनभावनाको कदर गर्दै शासन गरेकाले रामको नाम संसारभर फैलियो। अब संसारभर फैलिएको कुरा अथवा त्यो संसारभर फैलिनेको कारण के हो त्यसको जिस्टलाई पनि त्यसको मुख्य भावलाई पनि हामीले सकेसम्म समेट्ने प्रयत्न गर्नेछौँ। त्यसैगरी जन्मभूमि प्रतिको प्रेमका लागि रामको कदम सबैका निम्ति अनुकरणीय र लोकप्रिय बन्यो। माथि पनि अनुकरणीय भन्ने शब्द हामीले रंगीन बनाएका थियौं, तल पनि अनुकरणीय भन्ने शब्दलाई रंगीन बनाएका छौं, माथि हामीले अनुकरणीय शब्द ल्याएका छैनौं। त्यसैले दुवै ठाउँमा दोहोर्याउनु ठिक हुँदैन। दोहोर्याउँदा हामीले भने जति शब्दलाई फेरि संयोजन गर्न सक्दैनौं। त्यसैले अघि रंगीन बनाइए पनि हामीले फेरि त्यसबाट काटछाट चाहिँ गर्न सक्नेछौं। अब यही बाँकी रहेको लङ्काको सारा वैभव त्यागी भनेपछि त्यहाँको वैभव सुख शयल त्यो सारा सम्पत्तिलाई त्याग गर्न सक्नु महत्त्वपूर्ण कुरा थियो। लङ्कालाई त्याग गर्नु भनेको चान्चुने कुरा थिएन विद्यार्थी भाइ बहिनीहरू। त्यसैले त्यो वैभव त्यागलाई हामीले पक्कै पनि जोड्नु पर्नेछ। संसारभर फैलिनुको कारण चाहिँ अनुकरणीय बन्ने हो। त्यसैगरी यो जन्मभूमि प्रतिको प्रेम भनेको छ नि देश प्रेम। अब यसबाट हामीले एउटा सठिक शब्द लिन सक्छौं। जन्मभूमि प्रतिको प्रेम भनेपछि देश प्रेम पक्कै पनि बन्न सक्छ। त्यसैले अब चौथो अथवा अन्तिम बुँदा अब हामी फेरि लेखौं है त। चौथो बुँदा मसँगै तपाईहरूले पनि लेखिरहनु भएको छ भन्ने कुरामा विश्वस्त छु है म। अब चौथो बुँदा वैभव त्याग, देश प्रेम, जन्मभूमि प्रतिको प्रेम भनेको थियौं नि अघि हामीले, त्यसैबाट ल्याएका हौं। देश प्रेम र सुशासन, सुशासनले गर्दा अनुकरणीय बनेका। ल हेर्नुस् त हामीले चौथो बुँदा पनि नमुनाको रूपमा टिप्ने प्रयास गर्यौं। वैभव त्याग, देश प्रेम र सुशासनले गर्दा अनुकरणीय बनेका। विद्यार्थी भाइ बहिनीहरू अब यहाँ मुख्य कुरा केही छुट्यो कि छुटेन होला? केही हामीले छुटायौं कि छुटाएनौं त्यसतर्फ ध्यान दिनुपर्छ। पक्कै पनि ध्यान दिइसक्नुभयो, मेरो इशारा संकेत बुझिसक्नुभयो। यहाँ चाहिँ अब हामीले पूर्ण विरामले यसलाई समापन गर्नेछौं। अघि
अल्प विरामको प्रयोग गरेका थियौँ भने अन्तिम बुँदामा हामीले अब पूर्ण विराम चिन्हको प्रयोग गर्न सक्छौँ। यसरी 4 वटा बुँदाहरू हाम्रो तयार भयो। यही बुँदामा आधारित रहेर यही बुँदाका मुख्य कुराहरूलाई नछुटाइकन अब हामी समापिका क्रियाको प्रयोग गर्दै हामीले यसलाई संक्षेपीकरणको रूपमा अनुच्छेदको रूपमा फेरि 1/3 अनुच्छेद तपाईहरुलाई थाहा छ हामीले यसलाई बनाउने छौं। अब फेरि एकपटक कसरी संक्षेपीकरण गर्ने त एकचोटी फेरि हेरौं है त। यस बाटोको यो अघि हामीले जो टिपिसक्यौं बुँदाहरू जुन बुँदा टिपोट हामीले गरिसक्यौं त्यसको नमुना तपाईलाई मैले टेलिभिजन स्क्रिनमा पनि देखाएँ। यसपछि अब संक्षेपीकरण कसरी गर्ने भन्ने कुरा पनि मैले तपाईलाई देखाउने छु। सारांश लेखन। ल हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ सारांश लेखनको नमुना मैले तपाईलाई देखाइरहेको छु। लक्ष्मणको चित्त बुझाई विभीषणलाई लंकाको राजा बनाएर रामचन्द्र अयोध्या फर्किए। हामीले पहिलो बुँदाबाट यो वाक्य तयार गर्यौं। तपाईलाई थाहा छ हामी यो सारांश लेखनमा धेरै कुराहरू अथवा घटना परिघटनाहरू जोड्न सक्दैनौं, हामी लम्ब्याउन पनि सक्दैनौं। सार अंशलाई सारांश भनिएको हो। त्यसैले त्यसको सार अंश मात्रै अनुच्छेदको रूपमा हामी लेख्ने छौं। त्यसैगरी अयोध्यावासीको भव्य स्वागतपछि राजा भई जनताको निर्णयलाई आत्मसात गरे। त्यसैगरी आदर्श शासन व्यवस्थालाई राम राज्य भन्न थालियो। वैभव त्याग, देश प्रेम र सुशासनले गर्दा उनी अनुकरणीय बनेका हुन्। यति हामी गर्न सकियो भने पक्कै पनि हाम्रो सारांश लेखन पूरा हुनेछ। त्यसपछि अर्को विद्यार्थी भाइ बहिनीहरूले छुटाउनै नहुने कुरा भनेको त्यसपछि यहाँहरूले लेख्नै पर्नेछ। मैले हिजोको कक्षामा भोलि भन्ने छु तपाईलाई भनेको थिएँ नि, हो यही हो। मूल अनुच्छेदको शब्द संख्या हामीलाई प्रश्नमा जुन अनुच्छेद दिएको हुन्छ त्यो अनुच्छेदको शब्द संख्या तपाईले गर्नुपर्ने छ। यसमा 95 वटा शब्द संख्या रहेछन् अनि त्यसको 1/3 शब्द संख्या चाहिँ करिब 32 हुन जान्छ र हामीले संक्षेपीकृत गरिएका ती सारांशमा लेखिएका शब्दहरू भनेका 33 वटा छन्। अब विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले यो नमुना हेर्नुभयो। यही नमुनाको आधारमा यहाँहरूले आफूलाई पक्कै पनि यो अब बुँदा टिपोट गरी सारांश लेख्न सक्ने गराउनु भयो भन्ने कुरामा म विश्वस्त छु। यो सिकिसक्नु भयो। अब तपाईहरुले ध्यान दिनुपर्ने कुरा भनेको बुँदा टिपोट कसरी गर्ने, बुँदा टिपोटमा मोटामोटी कति शब्द रहने, सारांश लेखन कसरी गर्ने र त्यहाँ छुटाउन नहुने कुराहरू के हुन् त। अल्प विराम विद्यार्थीले छुटाउने गरेको हामीले पाइरहेका छौं। त्यसैगरी अन्तिममा जुन मूल अनुच्छेदको शब्द संख्या अथवा त्यसपछि 1/3 शब्द संख्या र संक्षेपीकृत शब्द संख्या जुन हामीले अघि नमुना हेर्यौं त्यो पनि विद्यार्थी भाइ बहिनीहरूले छुटाउनु हुने छैन। यति गर्नुभयो भने यहाँहरूको बुँदा टिपोट र सारांश लेखन पूरा हुनेछ। हामीलाई परीक्षामा यो बुँदा टिपोट र सारांश लेखन 5 अंकको आउँछ। 2 अंक तपाईको बुँदा टिपोटमा र 3 अंक सारांश लेखनमा छुट्याइएको छ। मलाई विश्वास छ विद्यार्थी भाइ बहिनीहरूले अब बुँदा टिपोट र सारांश लेखन
सिकिसक्नुभयो र जान्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले नमुना प्रश्नोत्तर लेखन पनि हामीले अभ्यासको रूपमा गरिसकेका छौँ। त्यसैगरी पहिलो पाठमा सिकाउन खोजेको कथा लेखन पनि हामीले सिकिसकेका छौँ। हामीलाई बुँदा टिपोट यस अभ्यासमा सिकाउन खोजेको थियो। बुँदा टिपोट सँगसँगै हामीले सारांश लेखन पनि सिकिसक्यौँ। अब यसपछिको कक्षामा भने हामी व्याकरण खण्डतर्फ प्रवेश गर्नेछौँ। तपाईलाई अभ्यासको रूपमा पेज नम्बर 7 मा तपाईलाई पेज नम्बर 7 को अन्तिम प्रश्न 17 नम्बरमा तलको तालिकामा ह्रस्व लेखिने शब्दका केही उदाहरण दिएको छ। हरेकमा थप 10 वटा शब्द लेख्नुहोस्। यहाँ तालिका सहित हामीलाई केही कुरा सिकाउन खोजिएको छ। त्यो सिकाउन खोजिएको कुरा के हो भने विद्यार्थी भाइ बहिनीहरू, त्यो सिकाउन खोजिएको कुरा के थियो भने नेपाली वर्ण विन्यास थियो है। जस्तै यहाँ ह्रस्व दीर्घ सिकाएर वर्ण विन्यासमा वर्णहरूको उचित रखाइलाई, वाक्यमा प्रयोग भएका वर्णहरूको उचित रखाइलाई वर्ण विन्यास भनिन्छ। मानौ राम जापान गयो। एउटा राम जापान गयो। पहिलो वाक्यमा आकार दिएको छैन, मैले उदाहरणको रूपमा मात्रै। दोस्रो वाक्यमा आकार दिएको छ। पहिलो वाक्य पक्कै पनि अशुद्ध छ र दोस्रो वाक्य पक्कै पनि शुद्ध छ। यही शुद्ध लेखाइ गर्नका निमित्त वर्ण विन्यास यहाँहरूले सिक्नु पर्नेछ। अभ्यासको रूपमा तपाईलाई ह्रस्व दीर्घ सम्बन्धी यहाँ केही कुरा सिकाउन खोजेको छ। तपाईहरूलाई यो ह्रस्व दीर्घ सम्बन्धी जे जति कुरा यहाँ सिकाउन खोजियो त्यसलाई तपाईले अध्ययन गर्नुहोला, आफ्नो कापीमा टिपोट गर्नुहोला र बुझ्नुहोला भन्दै हामीले अर्को कक्षामा थप अन्य सामग्री लिएर उपस्थित हुनेछौँ। आजको सिकाइलाई यही बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद।